नमस्ते, मेरो नाम जीवन उप्रेती। अहिले विश्वभरि कोरोनाको प्रकोप बढिरहेको बेला मकै बालीमा भने अमेरिकन फौजी किरा नामक एउटा किराको प्रकोप बढिरहेको छ। त्यस किराले चाहिँ मकै बालीलाई अलि बढी मन पराउने र करिब अरू 332 किसिमका बालीहरू खाने यस किराको चाहिँ प्रकोप अत्यन्त बढी छ। अहिले चाहिँ नेपालको विभिन्न जिल्लाहरूमा चाहिँ मकै गोड्ने बेला भएको छ, कतै कतै मकै मा चाहिँ फल लाग्ने बेला भएको छ। यस किराले चाहिँ धेरै असर पुर्याइरहेको हुनाले म यो किराहरूको सामान्य जानकारी सहित यसको नियन्त्रणलाई चाहिँ कुन विधिहरूले चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूको समग्रमा चाहिँ अलिकति यो भिडियो लिएर आएको छु। कृपया हेरिदिनु होला। सबभन्दा पहिला चाहिँ यो फौजी किरा भनेको के हो भन्ने कुरा चाहिँ अलिकति म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ एउटा लेपिडोप्टेरा अथवा पुतली जात अन्तर्गत पर्ने किसिमको एउटा किराको लार्वा हो। अमेरिकन फौजी किरा भनेको चाहिँ यसले अत्यन्तै छिटो चाहिँ बालीलाई खाएर नोक्सान पुर्याउने हुन्छ। यस किरा चाहिँ नेपालमा भने 2076 सालमा पहिलो पटक देखा परेको थियो। तपाईँहरूले पनि मकै लगाउनु भएको छ भने चाहिँ यो कुराहरूलाई अलिकति बढी ख्याल गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यो अमेरिकन फौजी किरा चाहिँ कसरी पहिचान गर्ने त? तपाईँ यो भिडियोमा देखाएको यस तस्विरमा पनि हेर्न सक्नुहुन्छ। यो किराको लक्षण हेर्दाखेरि चाहिँ गोबरो नामक अन्य अर्को किरासँग लगभग लगभग मिल्दोजुल्दो हुन्छ। तर फौजी किराले खाएको ठाउँमा सेतो मसिनो दिसा यसको लार्वाले मकैको गुबो तथा घोङा अनि डाँठभित्र बसेर क्षति पुर्याउँछ। पातको हरियो भाग खाएर पातमा साना तथा ठुला प्वालहरू बनाउन जाने हुन्छ। यो किराको लार्वाको टाउकोमा दुईवटा आँखाको बिच भागमा यो इन्भर्टेड वाई पनि भन्छ र करिब करिब भी आकारको धर्को हुन्छ र माथिल्लो सतहमा 3 वटा पहेँलो समानान्तर धर्काहरू हुन्छन्। त्यस्तै गरी यसको 8 औँ खण्डमा हेर्नुहुन्छ भने चाहिँ यस फोटोमा पनि राम्रोसँग हेर्नु होला कृपया। यसमा चाहिँ 4 वटा कालो वर्गाकार आकारमा चाहिँ थोप्लाहरू रहेका हुन्छन्। यो थोप्लाहरूले र यस्तो किसिमको लक्षणहरू देख्यो भने चाहिँ हामी त्यसलाई फौजी किरा हो भनेर चाहिँ हामी यसलाई छुट्याउन सक्छौँ। यसको वयस्क भनेको चाहिँ खरानी मिश्रित खैरो रङका पुतली रातको समयमा चाहिँ सक्रिय भई पातको तल्लो भागमा फुल पार्ने गर्दछ। लगभग अहिले करिब करिब सबै ठाउँमा देखिरहेको छ यो किरा। अब यो किरा देखिसकेपछि चाहिँ हामी बढी व्यवस्थापनहरूको पक्षहरूलाई चाहिँ बढी हेर्न खोज्छौँ। तर खासमा चाहिँ अब यसको बाली लगाउने समयदेखि नै विभिन्न किसिमका व्यवस्थापन प्रविधिहरू हुने गर्दछ। अब हामी चाहिँ अहिले बालीमा किरा देखिसक्यो, तर लगाउने बेलाको व्यवस्थापनको कुरा गर्न भन्दा पनि अब यसमा चाहिँ लागिसकेको छ। अब त्यसमा चाहिँ के कस्तो व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ म अलिकति बढी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। खासमा चाहिँ यसमा एकीकृत शत्रुजीव व्यवस्थापन सबै किसिमका व्यवस्थापनहरूले चाहिँ अलिकति इफेक्टिभ हुन्छ भने पछिल्लो समयमा राखिने यो रासायनिक विषादीहरूले मात्रै चाहिँ धेरै काम नगरिरहेको अवस्था पनि छ। तैपनि अब हामीले लगाइसकेको बालीमा चाहिँ अलिकति राम्रो गराउनको लागि चाहिँ यसलाई यो किरा बेलुका र रातिको समयमा चर्न रुचाउने भएकोले बत्ती पाँसो अर्थात् लाइट ट्र्यापको प्रयोग गरेर पनि वयस्कहरूलाई केही हदसम्म चाहिँ नियन्त्रण गर्न सकिन्छ। यो चित्रमा भएको लाइट ट्र्यापको चाहिँ नमुना हो। र अन्य व्यवस्थापनहरूमा चाहिँ हरियो खुर्सानी गाईको गौतमा पकाएर 1:10 अनुपातमा चाहिँ मिसाई गुबोमा राख्दा पनि यस क्रियाको प्रकोपलाई अलिकति कम गर्न सकिन्छ। त्यस्तै रासायनिक विषादीमा चाहिँ इमामेक्टिन बेन्जोएट 5% चाहिँ 5 ग्राम 15 लिटर पानीमा राखेर प्रयोग गर्नाले चाहिँ अलिकति बढी प्रकोपहरूलाई चाहिँ कम भएको पाइएको छ। यो चाहिँ त्यस्तै अर्को अलिकति इफेक्टिभ देखिएको विषादीमा चाहिँ स्पिनोसाड पनि अलिकति इफेक्टिभ देखिएको छ।
खास गरी चाहिँ सिफारिस नगरेको रासायनिक विषादीको प्रयोगले गर्दा सही विषादी पनि प्रभावहीन हुने भएकोले कृषि प्राविधिकको सल्लाह अनुसार सिफारिस रासायनिक विषादीको प्रयोगले यस किराको जोखिमलाई चाहिँ कम गर्न सकिन्छ। त्यस्तै गरी अलिकति यस किराले चाहिँ चपाएर खाने हुनाले खरानीको धुलोलाई गुबामा राख्नाले पनि केही हदसम्म अलिकति यसको प्रकोपलाई चाहिँ कम गर्न सकिन्छ। यसले चाहिँ मार्ने भन्दा पनि केही हदसम्म कम खाने हुनाले विषादीहरूको मात्रा नपाउन्जेलसम्मको लागि चाहिँ केही दिनसम्म अलिकति रोकथामको लागि चाहिँ यसले पनि राम्रो गर्ने गर्दछ। अमेरिकन फौजी किराको सामान्य जानकारीहरू सहितको यो भिडियो मैले प्रस्तुत गरेँ। यस्तै कृषिसँग सम्बन्धित विभिन्न भिडियोहरू हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।